यहाँको अवस्थालाई हेर्दाखेरि अत्यन्तै दयनीय दर्दनाक भयावह त्यो कहाली लाग्दो अवस्था हामीले झेल्यौं कि हाम्रो धर्म ग्रन्थमा पाप गर्यो भनेदेखि माथि स्वर्ग र नर्क हुन्छ नर्कमा चाहिँ यस्तो यस्तो हुन्छ भनेर भन्ने थियो त्यो नर्कको चाहिँ नि हामीले आवास त्यहाँ प्राप्त गर्यौँ विशेष विषय के हो भनेर भन्दा उपभोग्य वस्तुहरूको मूल्य चाहिँ अत्यन्तै बाहिरी बजारभन्दा अचाकी दोब्बर बढी मूल्यमा पनि बिक्री भएको अवस्था रह्यो अनि त्यस पछाडि बिहान लागेका वस्तुहरू पनि बिक्री वितरण भइरहेको अवस्था रह्यो चढाइ गरेका सामानहरू पनि चाहिँ बिक्री भइरहेको अवस्था पनि हामीले देख्यौँ सेन्ट्रल जेल भद्र र मैला बन्दीगृह रहेको ठाउँ नजिक ठुला ठुला मलहरू निर्माण भएको मलहरू भूकम्पीय जोखिमबाट मुक्त रहे नरहेको कुनै त्यसको चाहिँ नि यकिन नभएको मलहरूको झ्याल बाट बन्दी गृहभित्र भइरहेका सम्पूर्ण क्रियाकलापलाई नजिकबाट अवलोकन गर्ने अवस्था रहेको र ती मलहरूको लाई निर्माण गर्दाखेरि बन्दी गृहतर्फको फेसमा झ्याल ढोका नराखिकन निर्माण गर्न न गर्नको लागि चाहिँ सम्बन्धित निकायले अनुमति दिँदाको वखत त्यो बन्देज लगाउन नसकेको र आज बन्दी गृह नजिकको मलहरूबाट असुरक्षित रहेको चाहिँ एउटा देखिएको हुनाले यसतर्फ सम्बन्धित निकायलाई बोलाएर यस सन्दर्भमा के गर्दाखेरि त्यहाँको सुरक्षालाई कायम राख्न सकिन्छ यो विषयमा चाहिँ समितिले निर्देशन दिनुपर्ने र यसलाई अध्ययन गर्नुपर्ने चाहिँ देखिएको छ।